Gravity. Gravity is a force. Gravity is a force by which a body is attracted towards the center of any planet or satellite. ग्रेभिटी कुनै सेटेलाइट को हुन्छ या कुनै प्लानेट को हुन्छ, कुनै पनि मास को हुन्छ, त्यो भनेको फोर्स हो, एक प्रकारको ग्रेभिटी के हो, फोर्स हो, जुन फोर्सबाट कुनै बडी त्यो प्लानेट वा सेटेलाइट तर्फ आकर्षित हुन्छ जति फोर्सले। यसको डिफिनेसन के हुन आउँछ? आई एम गोइङ टु राइट द डिफिनेसन, यू जस्ट राइट the force with which a body is attracted towards the center of planet satellite, the force with which a body is attracted to the center of any planet or gravity is also known as weight. The gravity हुन्छ कुनै प्लानेट वा सेटेलाइट को र वेट हुन्छ त्यो बडी को, जुन बडी कि त्यो प्लानेट वा सेटेलाइट माथि हुन्छ। जस्तै हामी अर्थ माथि छौं, हामी कहाँ छौं? अर्थ माथि छौं। त अर्थ को ग्रेभिटी को अर्थ अर्थले हामीलाई कति फोर्सले तान्छ आफ्नो सेन्टरतिर। Gravity is also known as weight. बुझ्यो? वेट कला भन्छौ, हाम्रो वेट को मतलब के, हामीलाई अर्थले कति फोर्सले तान्छ आफ्नो सेन्टरतिर, त्यो नै हाम्रो वेट हो हैन? The SI unit of gravity or weight is what? Newton. And also known as weight. Gravity is also known as weight.
है ना। और को बता लेके आला। अब हम यो ग्रेविटी को एक्सप्रेशन डिराइव करने के करने एक्सप्रेशन डिराइव करने ग्रेविटी को इसको लगी सपोज करूं दिस इज द अर्थ any planet or satellite as we are living on the earth that's why we assume earth as our planet no यो सबै ठाउँमा लागू हुन्छ जुन ल छ नि यहाँ त्यो सबै ठाउँमा लागू हुन्छ मुनमा पनि यदि ग्रेभिटी पढाइ भइरहेको छ भने यही अनुसारले हुन्छ है सपोज m be the mass of the earth r be its radius r be its radius suppose a body lies at this point body कहाँ छ यो point मा छ है जसको मास कति छ स्मॉल m क्लियर छ स्मॉल m के बॉडी को मास कैपिटल M प्लैनेट को मास अर्थ को मास r रेडियस रेडियस ने यहाँ डिस्टेंस हुन आयो अर्थ र बॉडी बीच में यहाँ को डिस्टेंस को मतलब के रेडियस र बुझ्यो ग्रेविटेशन में तिमीहरूले के पढेको थियो दुईटा बडी थियो m1 थियो मास m2 थियो मास डिस्टेंस d थियो हैन अलिकति मात्र यहाँ चेंज भएको छ यहाँ एउटा बडी भनेको कैपिटल M वाला छ मीन्स अर्थ छ र अर्को बडी भनेको स्मॉल m वाला छ डिस्टेंस भनेको r छ यहाँ पनि यो फर्मुला लागू हुन सक्छ F equals to G कैपिटल M स्मॉल m by r स्क्वायर किनभने यहाँ डिस्टेंस r छ नि रेडियस छ नि हामीले के सपोज गर्यौं यहाँ सपोज लेख्न सपोज अ बॉडी अफ मास हाँ हाँ suppose a body of mass small m is kept at the surface of the earth let's कहाँ जाऊं तो अब ऋतिक राज हो
in the distance between here the distance between the earth and the body here the distance between the earth and the body is equal to the radius of the earth. यहाँ body र earth बीच को distance कति earth के radius में आया central distance if W WG capital M small m R का सरी आया भने कुरा बुझ्यो कौन बुझे ना कौन बुझे ना तो भन त कसरी भयो ल यो दुईटा बॉडी को बीच में आएको फोर्स F इक्वल्स टू G कैपिटल M स्मॉल m R स्क्वायर हुन सक्छ यहाँ यही फोर्स का वेट भयो नि दुईटा बॉडी को बीच में लाग्ने फोर्सलाई हामी ग्रेभिटेशनल फोर्स भन्छौं यहाँ डेफिनेसन में मैले वेट को डेफिनेसन में मैले के भने द फोर्स विथ व्हिच अ बॉडी इज अट्रैक्टेड टुवर्ड्स द सेंटर अफ द अर्थ और सेंटर अफ एनी प्लैनेट कति फोर्सले कुनै बॉडीलाई अर्थले आफूतिर तानिरहेको छ यसको मतलब भयो कि बॉडी र अर्थ बीचकै फोर्स भयो नि बॉडी र अर्थ बीचको फोर्स जो कि ग्रेभिटेशनल फोर्स भयो यस कन्डिसनमा वेट पनि हुन चाहिँ आयो त्यही फोर्स नि कुरा बुझियो अब क्लियरली फर्स्ट इक्वेसन तिमीहरूले पहिलो लेक्चरमा के पढेको थियौ यो दुईटा बीचको फोर्स F इक्वल्स टू 0 यही लेख दिन्छु म F इक्वल्स टू Gm1 इन्टु M2 बाई D स्क्वायर यो ग्रेभिटेशनल फोर्स थियो अब अलिकति कंडीशन चेंज भइहाल्यो कंडीशन के चेंज भइहाल्यो कि दुईटा बॉडी को बीच में डिस्टेंस D नभएर डिस्टेंस R छ रेडियस छ किन किनभने एउटा बॉडी छ अर्थ अर्को बॉडी छ अर्थ माथिको बॉडी दुईटा बॉडी छ एउटा अर्थ जस्तै यसमा दुईटा बॉडी थियो A र B थियो नि A को मास M1 आ B को मास M2 यहाँ यो कन्डिसनमा के भइहाल्यो A को मास कैपिटल M अर्को को मास स्मॉल m कुरा दुईटा हो
दुईटा बॉडी मध्येमा मैले के भनेको थिएँ कि कुनै पनि दुईटा बॉडीको बीचमा ग्रेभिटेशनल फोर्स हुन्छ जसको इक्वेसन हुन्छ यो हैन। यहाँ ग्रेभिटी पनि त एक प्रकारको स्पेशल केस नै भयो नि ग्रेभिटेसनको। ग्रेभिटी के भयो फोर्स नै भयो र कस्तो टाइपको फोर्स जसमा एउटा ह्युज बडी हुन्छ लार्ज बडी हुन्छ म्यासिभ बडी हुन्छ र अर्को त्यो माथि कुनै बडी लाई गरेको हुन्छ अटकेको हुन्छ त्यो माथि कुनै बडी है बुझ्नु कुरा। एउटा यो हेर यो अर्थ भयो अर्थ माथिको एउटा बडी है। यदि म यो बडीलाई यो यसलाई म m1 मान्थे यसलाई म m2 मान्थे त यो फर्मुला हुन आउँथ्यो m1 * m2 / r² हुन आउँथ्यो ह। यही फोर्स जुन छ एफ त्यही त ग्रेभिटी भयो और वेट भयो। त एफ लाई रिप्लेस गरियो के लेखेर एफ इक्वल्स टु वेट डब्लु आइहाल्यो ना कुरा। कन्डिसन मात्रै फरक छ। ग्रेभिटेसनमा वा ग्रेभिटेशनल फोर्समा कुनै दुईटा बडी हुनु पर्यो। ग्रेभिटीमा यो एउटा बडी माथि अर्को बडी हुनु पर्यो। एउटा बडी यहाँ अर्थ छ त्यो हामीहरू या कुनै बडी एम स्मल एम माथ भएको कुरा बुझ्यो। त सेमै कुरा त यो छ नि बुझियो कुरा। यो डब्लु इक्वल्स टु यदि एफ छ भने र एफ इक्वल्स टु यति हुन्छ त डब्लु इक्वल्स टु यो हुन आउँछ नि। अब अर्को कुरा हेर इफ अब बॉडी को मास त कांस्टेंट हुन्छ कुनै पनि बॉडी 50 केजी मास भएको कुनै बॉडी अर्थ जीवी छ भने मुल भइहाल्छ। केजी ने मास कांस्टेंट क्वांटिटी मास के हुन्छ हमेशा कांस्टेंट हुन्छ बॉडी को मास चेंज हुँदैन। र बुझ्यो स्मॉल एम लाई हामी के मान्ने कांस्टेंट मान्ने। यहाँ के मान्यौ स्मॉल एम यदि कांस्टेंट छ र यो जी आफैमा एउटा कांस्टेंट छ है। हेर यो कांस्टेंट यसलाई हटाएर यो साइन इज इक्वल टु दिस साइन हुन्छ। जुन कांस्टेंट हुन्छ त्यसलाई हटाइन्छ। जुन कांस्टेंट हुन्छ नि त्यसलाई यो कांस्टेंट र यो कांस्टेंट यो दुईटै कांस्टेंट को कांस्टेंट र इक्वल्स टु को ठाउँमा त यो साइन हाल्न मिल्छ नि किनभने यो साइनलाई हटाएर हामी इक्वल्स टु र कांस्टेंट हालेको थियौं यो भन्दा पहिलाको क्लासमा। हेर त तिमीहरूले के पढेको थियौ न्युटन्स युनिभर्सल लमा कि एफ इक्वल्स टु एफ भ्यारिज विथ m1 * m2 थियो एफ भ्यारिज विथ 1/d² थियो हैन। यो दुईटैलाई तिमीले कम्बाइन गरेर एफ इक्वल्स टु एफ भ्यारिज विथ m1 * m2/d² गरेको थियो। अब यो साइनलाई हटाउनको लागि त तिमीले बराबर र क्यापिटल जी हालेको थियो नि। यो साइनलाई रिप्लेस गरेको थियो के लिएर इक्वल्स टु र जी लिएर हैन। त मतलब इक्वल्स टु र कांस्टेंट को सट्टामा हामी यो भ्यारिज को साइन त हाल्न सक्छौं नि। त्यही कुरा यहाँ गरेको कुरा बुझ्यो। अब जसरी यहाँ यो भ्यारिज को साइनलाई हटाएर हामीले इक्वल्स टु र कांस्टेंट गरेको थियौं त्यस्तै यहाँ इक्वल्स टु र कांस्टेंटलाई हटाएर यो साइन गरिदियो। यो साइनको सट्टा यो साइन कसको सट्टामा आयो यो इक्वल्स टु यो जी र यो एम बुझा हो। फिजिक्स को लॉ हो यो है कांस्टेंट कहाँ यहाँ सक्दैन इक्वल टु लेख्न कुन योलाई र यसलाई यो र यसको सट्टामा यो आयो भ्यारिज गर्नुपर्छ हामीले। यो इक्वेसनले के भन्न गयो त यो इक्वेसन भयो के को इक्वेसन वेट को इक्वेसन के को वेट निकाल्ने फर्मुला भइहाल्यो वा वेटलाई डिस्क्राइब गर्ने यो एक्सप्रेसन भयो। बुझ्यौ के इक्वेसन 1 tells that weight is directly proportional to the mass of the planet। कैपिटल एम छ यहाँ कैपिटल एम कसको लागि छ प्लेनेट को लागि छ अर्थ को लागि छ। यसको मतलब के भयो
this equation tells that, यहाँ लिखा था, this equation tells that weight of this equation tells that, comma, weight of a body is directly proportional. Weight of the body is directly proportional to the mass of the planet. Weight of a body is directly proportional to the mass of the planet and inversely proportional to the square of the radius of the planet or satellite. सर अगाडिबाट हट्नु न Planet slash satellite. न बुझेको सोध्नु, बुझेरै छोड्नु धीरज। एक पल्ट हैन, दुई पल्ट हैन, 10 पल्ट सोध्नु, तर बुझेर छोड्नु। Square of the radius of the planet or satellite. Hardy planet na cha. Just to gravity. The mass of the Jupiter is more than the mass of the mass of the Jupiter is 19 times more than the mass of the Earth. And its radius is 11 times more सर जुपिटर इसिया छ सर excuse me sir so the gravity of the Jupiter is 2.5 times more than the gravity of the Earth. Jupiter को gravity कति 2.5 times more, कति गुना बढ़ी 2.5 गुना बढ़ी 2.5 times more है ना। तो 50 kg को बॉडी कति केजी भैया सकते हैं 20 kg, मतलब 50 kg उठाउन सक्ने ले यहाँ कति उठाउँछ 28 kg उठाउँछ, 2.5 गुना कम। बुझ्यो ग्रेभिटी कति बढी भयो 2.5 टाइम्स मोर। कसो ग्रेभिटी जुपिटर को अर्थ को भन्दा। तो जुन व्यक्ति 25 किलो उठाउँछ यहाँ त्यो व्यक्ति त्यहाँ 10 किलो 10 को 2.5 गुना भयो नि 25 10 किलो मात्र उठाउन सक्छ। बुझेको हो।
ले हटे ओ